आदरणीय सभा गुड मर्निंग यति बेला हामी सिक्किमको राजधानी गान्तोक स्थित बाइपासमा जुन एसडिएफको भवन छ यसले भवनमा छौँ यति बेला सिक्किमका पूर्व चिफ मिनिस्टर अथवा एसडिएफका फाउन्डिङ प्रेसिडेन्ट पवन चामलिङको 73rd बर्थडे सेलिब्रेसन हुन गइरहेको छ उहाँ आफ्नो वासस्थानबाट बिल्डिङमै एसडिएफ हेडक्वार्टरमै उहाँको वासस्थान छ उहाँ निक्लिसक्नु भएको छ र उहाँ यहाँबाट गएर माथि टप फ्लोरमा उहाँहरूको आज बर्थडे सेलिब्रेसनको कार्यक्रम छ र हामीले अगावै जानकारी पाएअनुसार आज जोइनिङ प्रोग्राम पनि हुनेवाला थियो तर सायद त्यसलाई कटसट गरेर आज मेन फोकस बर्थडे सेलिब्रेसनमा मात्रै हुन्छ र आज यो सेलिब्रेसनको दिन भएको कारणले गर्दाखेरि आज पोलिटिकल कुरा त्यति नगर्ने तर पवन चामलिङज्यूले आफ्नो वक्तव्य त्यस दिनमा 19 तारिक पनि जब जोइनिङ थियो उहाँले 26 मिनट मात्रै लामो वक्तव्य राख्नुभएको थियो र आज हाम्रो जानकारी अनुसार मिडिया उहाँको प्रभारीको भनाइअनुसार आज उहाँको स्पिच मेन फोकस हुनेछ र स्पिचमा उहाँले के भन्ने हुन् र धेरैको भनाइअनुसार आज पोलिटिकल कुरा उहाँले गर्नुहुन्न तर पनि आज जुन सेलिब्रेसनहरू भइरहे यो 73rd बर्थडे सेलिब्रेसन हुन गइरहेको छ यसको पोलिटिकल सिग्निफिकेन्स छ भनेर हजुरलाई म बताउन चाहन्छु किनभने आउँदो मार्च अप्रेलमा सिक्किममा लोकसभा अनि विधानसभा चुनाव एकैचोटि हुन गइरहेको छ र 4.5 वर्ष अपोजिसनमा बसेको एसडिएफले के कस्तो तयारी गरिरहेको छ ती कुराहरू उहाँले हाइलाइट गर्ने आज सम्बन्ध छ आज विशेष चामलिङसँग हामी अलिकति बात पनि मान्ने कोसिस गर्छौँ सर अलिकति लाइभ गइरहेको छ आज तपाईँलाई बर्थडेको बधाई छ सर बहुत बहुत धन्यवाद थ्याङ्क यू आज ठुलो व्यक्तिगत रूपमा तपाईँको बर्थडे सेलिब्रेसन गइरहेको छ तपाईँको मेसेज के छ सम्पूर्ण सिक्किमे आज मेरो जन्मदिवस हो र आज यस सुख क्षणमा सम्पूर्ण सिक्किम जनतालाई सुख शान्तिको कामना गर्न चाहन्छु सबैको जीवनमा सुख शान्ति होस् सिक्किमको प्रगति होस् यति नै मेरो शुभकामना प्रत्येक वर्ष तपाईँको यसरी सेलिब्रेसन गरिन्छ तर यसपालि योपालि त अब इलेक्सन इयर भएको कारणले गर्दाखेरि यसको पोलिटिकल सिग्निफिकेन्स छ नि के भन्न चाहनुहुन्छ किनभने 19 तारिक पनि धेरैले तपाईँहरूको पार्टीमा फर्केर आए अथवा जोइनिङ गरे इन्क्लुडिङ आशिष राईज्यू आज के भन्न चाहनुहुन्छ यो एउटा सुखद समाचार हो हाम्रो लागि र यो एउटा सकारात्मक सङ्केत पनि हो र यसरी अहिले राम्रो भइरहेको छ हाम्रो पार्टी र त्यस कारणले आज यसपालिको यो मेरो बर्थडे छ यो अलिकति उत्साहित जनता भएका छन् बर्थडेमा थ्याङ्क यू सर 4.5 वर्ष अपोजिसनमा बसिसकेपछि कमब्याकको कति तपाईँ आश्वस्त हुनुहुन्छ आज सिक्किमले जनताले फैसला गरिसकेका छन् कि एसडिएफ पार्टीलाई फर्काएर ल्याउने भनेर र जनताको जो मनोभावना बुझ्दाखेरि एसडिएफ पार्टी फर्काएर आउँछ तपाईँलाई फेरि पनि एकपल्ट बधाई र आदरणीय विश्वविन्द मैले केही समयको लागि पनि पवन कुमार पवन चामलिङसँग बात गर्ने मौका पाएँ उहाँको भनाइअनुसारमा 4.5 वर्ष उहाँ अपोजिसनमा बसिसकेपछि जनताहरूले उहाँलाई फेरि सत्तामा फर्काएर ल्याउने उहाँले आफ्नो कन्फिडेन्स व्यक्त गरिसकेका छन् र फेरि पनि म भन्न चाहन्छु आज 22 सेप्टेम्बरको दिन फर्मर चिफ मिनिस्टर अथवा एसडिएफका फाउन्डिङ प्रेसिडेन्ट पवन चामलिङको आज जन्मदिन हो 73rd जन्मदिन हो र यो जन्मदिनको तयारी पालनको तयारी भव्य रूपमा भइरहेको छ र तपाईँले देख्नुभएको छ अहिले यहाँ पञ्चबाजा नौमती बाजाहरू बजाएर उहाँलाई आफ्नो मिटिङ स्थलतिर लगिरहेको छ र हामी पनि मिटिङ स्थलतिर गइरहेको छौँ र यहाँ तपाईँ देख्नुहुन्छ र आज 22 सेप्टेम्बर पवन चामलिङको आज जन्मदिन हो उहाँलाई भव्य स्वागत गरेर एसडिएफको हेडक्वार्टर अथवा उहाँहरूको पार्टी र उहाँको अफिसियल रेसिडेन्सदेखि उहाँ निक्लिसकेर उहाँ आफ्नो अहिले यो हलभित्र उहाँहरू पस्ने उहाँको तयारी भइसकेको छ र यसै बिचमा हामीले एसडिएफका प्रवक्ता एकजना हुनुहुन्छ डाक्टर शिव कुमार शर्मा उहाँसँग हामी केही बुझ्ने कोसिस गर्छौँ आज तपाईँहरूको भाउन्डिङ प्रेसिडेन्ट अथवा फर्मर चिफ मिनिस्टरको बर्थडे सेलिब्रेसन तपाईँले गरिरहनु भएको छ आजको दिन कति महत्त्वपूर्ण हो तपाईँको लागि आज हाम्रो लागि एकदमै महत्त्वपूर्ण दिन हो किनभनेदेखि सरको बर्थडे सँगसँगै यो बर्थडेलाई हामीले गरिब उन्मुक्ति उत्थान दिवसको रूपमा पनि मनाइरहेका छौँ र समग्रमा भन्नुपर्दा सिक्किमेली समाजको निम्ति हामीले भन्नुपर्दाखेरि यो आजको दिन हाम्रो एकदमै
इम्पोर्टेन्ट छ। 25 वर्ष तपाईँहरूको पार्टी सत्तामा थियो, तर सत्तादेखि बाहिर बसेको 4.5 वर्ष भयो, तर भनिन्छ कुनै पार्टी सत्ताबाट गइसकेपछि फर्केर आउँदैन, र तपाईँहरूको के छ कन्फिडेन्स 2024 को लागि? 24 को लागि हामी एकदमै तयारी छौँ है, र यो तयारीसँग हामी सरकारमा फर्केर आउँछौँ भन्ने हामी इतिहास कायम गर्नेछौँ। र आज आज के के कार्यक्रम हुन गइरहेको छ? आज थुप्रो कार्यक्रम हुन गइरहेछ, तपाईँहरूले आज देख्नुहुनेछ यहाँ हलबाट। आज कुनै जोइनिङ कार्यक्रम छ? आज त्यस्तो कुनै कार्यक्रम छैन। तपाईँसँग बिहे पछि बात मार्छु म है। हवस्, आदरणीय शिविन्द, म अङ्कितलाई यतापट्टि क्यामेरा फोकस गर्ने जिम्मी गर्छु। एसिएफका फाउन्डिङ प्रेसिडेन्ट अथवा भारतमा सबैभन्दा लामो समय 25 वर्षसम्मको निम्ति आफ्नो शासन चलाउने मुख्यमन्त्री रूपमा अथवा लङ्गेस्ट सर्भिङ चिफ मिनिस्टर उहाँ हुनुहुन्थ्यो, र उहाँको आज जन्मदिन। आज उहाँ प्रमुख विरोधी नेता हुनुहुन्छ र एसडिएफ पार्टीका, र एसडिएफ पार्टीमा आज धेरै उत्साहको माहौल मैले देखिरहेको छु। र हामी त हिमालयको टोली पनि यति बेला हामी एसडिएफ हेड क्वार्टरमा छौँ। र आज अस्ति 19 तारिकको दिन यहाँ धेरै एसडिएफमा धेरै जोइनिङ प्रोग्रामहरू भयो, र त्यो जोइनिङ प्रोग्रामहरू पोलिटिकल अब्जर्भेसनको भनाइअनुसार त्यो एसडिएफको लागि एउटा मोरल बुस्टर थियो, इन्क्लुडिङ द जोइनिङ अफ आशिष राई। आशिष राईज्यू एसडिएफका कर्मठ सदस्य, 2019 उहाँले टिकट नपाउँदाखेरि उहाँले एसडिएफ छोडेर अपोजिसन भएर इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर उहाँ कन्टेस्ट गरेकै थिए, तर उहाँको पनि विजय भएन। र आशिष राई फेरि अस्ति 19 तारिक फर्केर आइसकेका छन्। र आशिष राईको पार्टीबाट जानु अनि आशिष राईलाई टिकट नदिनु पवन कुमार चामलिङज्यूले 19 तारिकको आफ्नो वक्तव्यमा, यो मेरो ब्लन्डर थियो, यो मेरो मिस्टेक थियो, र यदि आशिष राईलाई हामीले टिकट दिएको भए सायद 2019 पनि एसडिएफ पावरमा आउने थियो, त्यो मैले गल्ती गरेको छु र त्यो फेरि त्यो गल्ती दोहोरिँदैन भनेर अस्ति 19 तारिक पवन चामले अथवा फर्मर चिफ मिनिस्टरले भनिसक्नु भएको छ। र आज 22 तारिकको दिन तपाईँले देखिरहनु भएको छ पवन चामलिङज्यू हलभित्र पसिसक्नु भएको छ र आफ्नो आसनमा बसि पनि सक्नु भएको छ र कार्यक्रम सुरु हुन लागिरहेको छ। र फेरि पनि एकचोटि म भन्न चाहन्छु, आज 22 सेप्टेम्बर पवन चामलिङको 73rd बर्थडे हो, र आज उहाँले 25 वर्ष सिक्किममा शासन चलाइसकेपछि उहाँहरूको पार्टीको हार भएको थियो 2019 सालमा, र 4.5 वर्षपछि फेरि एसडिएफले आफ्नो कम्प्याकको पुनः तयारी गरिरहेको महसुस गरिरहेको छौँ। र आज पनि भनेको थिएँ धेरै जोइनिङ प्रोग्रामहरू यहाँ हुनेछ, तर हामीले जानकारी पाएअनुसार आज मेन फोकस भनेको पवन चामलिङको बर्थडे सेलिब्रेसनमा मात्रै हो, अनि उहाँले आज अस्ति पनि धेरै कम समय, त्यसै त पवन चामलिङज्यूले धेरै लामो समयको लागि लामो भाषण दिन्छन्, 2 घन्टा 3 घन्टा भाषण दिन्छन्, त्यो दिन उहाँको सायद प्रभावली 19 तारिकको दिन जुन दिन आशिष राईले पार्टीमा फर्केर आए, त्यस दिन उहाँले खालि 26-28 मिनट मात्रै भाषण दिएको थिए। र आजको मेन फोकस हुन्छ पवन चामलिङको आफ्नो भाषण अनि बर्थडे सेलिब्रेसन। अनि यस्तै हामी हिमालयको टोली हामीले सिक्किमको राजनीतिलाई धेरै नजिकबाट हेर्ने कोसिस गरिरहेको छौँ, र आउने 2024 लोकसभा अनि विधानसभा इलेक्सनमा अहिलेको अवस्था देखिँदाखेरि एसडिएफ भर्सेस एसकेएम रुलिङ पार्टी हो, तपाईँहरूलाई थाहा भएकै कुरा हो। 2013 सालमा बनिएको एसकेएम पार्टीले 2019 गएर सत्तामा आउन सफल भएको थियो, र एसकेएमले पनि आफ्नो प्रकारले पुरा तयारी गरिरहेको स्थिति छ, र उतापट्टि एसडिएफको पनि तयारी भइरहेको छ। र आउने 2024 को एसेम्ब्ली इलेक्सनमा अहिलेसम्मको स्थिति हेर्दाखेरि हामी डाइरेक्ट फाइट बिट्विन द एसडिएफ एन्ड एसकेएम हुने सम्भावना देखिन्छ, तर पनि बिजेपी हेज इमर्ज एज अ बिग फ्याक्टर। त्यसरी नै सिटिजन एक्सन पार्टी लेड बाई गणेश राई पनि एउटा ठुलो पोलिटिकल फोर्सको रूपमा आउने सम्भावना छ। र हामी हेर्दै गरौँ आजको सेलिब्रेसनमा पवन चामलिङले आफ्नो समर्थकहरूलाई, एसडिएफ क्याडरलाई जसले एसडिएफ छोडेर गइसकेको छ, जसले फर्केर आउने तयारी गरिरहेको छन्, उहाँहरूको लागि पवन चामलिङको मेसेज के हुनेछ हेर्दै गर्नुहोस् त। हिमालोल, म प्रमोद गिरी, मेरो सहयोगी अङ्कित शर्माको साथमा एसडिएफ हेड क्वार्टर गान्तोक। 6 रुपियाँमा 1 करोड केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। 6 रुपियाँमा 1 करोड 6 रुपियाँमा 6 रुपियाँ डियर साप्ताहिक लटरी।
भाग्य बदलिने बाटो।